दर्द भरी रातों का दर्द सामे, दुआओं से निकली हुई बद्दुआ सामे। जालिम जमाना कहे कुछ भी, सुनना रे को सुनना तो सभी। जालिम जमाना कहे कुछ भी, सुनना रे को सुनना तो सभी। तुम भी तो उसमें ही शामिल हो सभी। तारों भरी रात में। नमस्कार, मेरा नाम विदान थापा, मयो गीत को लिरिसिस्ट र कम्पोजर। यहाँ हुनुहुन्छ त्रिशाला, वहाँ एक्टर हुनुहुन्छ। यहाँ सोनाम बारफुङबा, वहाँ एक्टर हुनुहुन्छ है। सृजना, वहाँ सिङ्गर हुनुहुन्छ। उदित, वहाँ पनि सिङ्गर हुनुहुन्छ। तपाईँहरूको म्युजिक भिडियोको बारेमा बताइदिनुहोस् न। हाम्रो म्युजिक भिडियोको टाइटल है तारो भरी रात छ, अनि एकदमै राम्रो गाना छ यो। एकदमै मतलब राम्रो भएको छ भिडियोहरू, त्यहाँदेखि आशा छ सबैजनाले मन पराउनुहुन्छ। सो अलिक मजाले के त्यो म्युजिक भिडियो तपाईँहरूको के विषयमा रहेको छ, त्यसको अलिकति स्टोरी पनि भन्न मिल्छ भने बताइदिनुहोस् कि तपाईँहरूलाई। स्टोरी योपालि हामीले धेरै मेहनत गरेको स्टोरीमा, स्टोरी लाइनमा भनौँ न है। अनि मतलब डल्लै त भन्नु एकदमै सक्दैनौँ हामी है, किनभने त्यो भिडियोको मिठासै हराउँछ। आशा छ तपाईँहरूले बादमा जब हेर्नुहुन्छ तब धेरै हामीलाई पनि राम्रो हुन्छ। सो अब हामी एक्सपिरियन्सको बारेमा अलिकति जान्न चाहन्छौँ है। सो तपाईँको विधानज्यू, तपाईँबाटै स्टार्ट गर्न चाहन्छु है, तपाईँको एक्सपिरियन्स कस्तो थियो एन्टायर म्युजिक भिडियोको जर्नीमा नि? मेरो लागि चाहिँ एकदम लर्निङ प्रोसेस थियो यो है, किनभने उहाँहरू जस्तो कलाकारसँग काम गर्दाखेरि आफूलाई धेरै ग्रो गर्ने मौका पाएँ मैले क्यो। अनि सो मेरो लागि चाहिँ एकदम लर्निङ एक्सपिरियन्स थियो भनौँ न। तपाईँले पनि भनिदिनु एक्सपिरियन्स कस्तो भन्नु? मैले त जहिले पनि अब विधान उदितहरूसँग काम गरेको हो, फर्स्ट टाइम उहाँ र उहाँसँग मैले काम गर्नु पाएँ है। र अब सोनामसँग त मैले पर्सनली अब स्क्रिन सेयर गर्दाखेरि सोनामकोबाट मैले निकै सपोर्ट पाएँ, किनभने अब हामीलाई एक्टिङ गर्दाखेरि एउटा को एक्टरकोबाट जति सपोर्ट पाउनुपर्छ है, सोनामले एकदमै सपोर्ट गर्यो। साथसाथैमा अलवेज मेरो त विधान उदित सबैले मलाई सपोर्ट गरिरहेको छ, र उहाँसँग दुईजना चाहिँ मेरो लागि न्यू थियो होइन। न्यू हुँदाखेरि पनि तर मैले एकदमै इन्जोय गरेँ, धेरै कुरा सिक्नु पाएँ, अनि मलाई पनि आफूलाई प्राउड छ कि यो भिडियो एकदम प्रोडक्टिभ वेमा गएको छ, एउटा राम्रो भिडियो बनिएको छ, आफूलाई सेटिस्फ्याक्सन छ, र तपाईँहरूलाई पनि मनपर्छ होला सायद। फर्स्ट अफ अल है, फाइनली वी कम्प्लिटेड द प्रोजेक्ट होइन, हामी सबै एउटा टिम भएर, इट वाज लाइक अ फ्यामिली जस्तै। अन्त के भन्छ, यो चाहिँ इट्स डियर टु मी प्रोजेक्टहरू अरू पनि गरेँ, तर यो प्रोजेक्टमा चाहिँ हामी आफै एउटा टिम भएर गऱ्यो। एन्ड आई गट टु लर्न अल्सो लट अफ न्यू थिङ्स अल्सो क्या। अन्त जस्तो त्रिशालासँग पनि आई हेभ अलवेज सिन अ वर्क अन स्क्रिन एन्ड सी इज अलवेज बिन डुइङ गुड वर्क होइन ल। अन्त उदित पनि इज अ भेरी गुड सिङ्गर, अन्त सृजना पनि सी इज अ भेरी गुड सिङ्गर, यता विधान पनि, एज अ टिम वी वर्क्ड। अन्त मलाई किन खुसी छ भन्दाखेरि चाहिँ सबै हामी सिक्किमकैबाट एउटा टिम भएर गऱ्यो काम। अन्त आई गट टु लर्न अ लट अफ न्यु एक्सपिरियन्सेस, न्यू थिङ्स है। अन्त मलाई चाहिँ यो प्रोजेक्टसँग चाहिँ आइ एम एक्सपेक्टिङ अ लट मोर, आई होप यु विल इन्जोय द भिडियो है। एक्चुली आई हेभ अलरेडी वर्क विथ देम है बिफोर, तिनवटा जस्तो सङमा मैले आई हेभ अलरेडी वर्क विथ देम है, सुनामसँग पनि दिदा विदान्दासँग है, दे आर रियली सपोर्टिभ। अनि फर्स्ट उहाँहरूले मलाई गीत अप्रोच गर्नुभएको थियो, अनि मैले एकैतालमा सुन्दाखेरि मलाई एकदमै राम्रो लाग्यो त्यो गीत, अनि त्यसले गर्दाखेरि मैले रेकर्ड पनि गरेँ है। वी हेभ सक्सेसफुल्ली रेकर्डेड दिस सङ, अनि सबैजनाको के भन्छ, एभ्री वान रोल मे डिफर है, आफ्नो आफ्नो एउटा रोलहरू हुन्छ। सबैजनाले मलाई लाग्छ कि आफ्नो आफ्नो जग्गामा आफू आफूले इफेक्टिभली कन्ट्रिब्युसन दिएको छ जस्तो मलाई लाग्छ, अनि आई होप सबैजनाले यो, एक्चुली दिस इज हिन्दी सङ है, कतिवटा हामीले दिस इज स्मल ट्राई मेरोबाट चाहिँ कस्तो हुन्छ के हुन्छ, आई होप सबैजनाले यो गीतलाई माया गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, एन्ड किप सपोर्टिङ लोकल आर्टिस्ट भन्न चाहन्छु। एक्सपिरियन्स वाज ग्रेट है, सिन्स यो हाम्रो यो सालको सेकेन्ड हिन्दी म्युजिक भिडियो विच इज गोइङ अन द नेसनल प्लेटफर्म,
अन्त यसपालि हामीले फर्स्ट जुन चाहिँ मायाको बात जुन चाहिँ यो इमिडिएटली हामीले प्रोजेक्ट थालेको थियौँ है ड्यु टु सम रिजन्स धेरै टाइम लाग्यो यो आउनुको लागि बट काम एकदम राम्रो भएको छ स्पेसली अब सोनाम अन्त त्रिशाला सर हामीलाई दुईजनाले पेयर अप गर्नु थियो यो म्युजिक भिडियोमा अन्त आई थिङ्क वान अफ द बेस्ट भएको छ उताको त्यो देख्छ उताको केमिस्ट्री क्यो द वे ह्याज बिन सर्ट हो अन्त गानाको हिसाब गर्दाखेरि इट्स अ भेरी एक्स्ट्रा अर्डिनरी सङ तारोभरि एकदम नर्मल खालके सङ होइन अन्त म आफूलाई पनि लक्की ठान्छु होइन यसमा मेरो सानो एउटा मेलको पार्ट छ हो अन्त उसले एकदमै राम्रो गाएको छ सृजनाले सो ओभरअल साह्रै मजा आयो काम गर्नु सो अहिलेसम्म त हामीले यो चाहिँ बुझिसक्यौँ कि तारोभरि भनेको चाहिँ के हो भनेर है सो नेक्स्ट क्वेसन है तारोभरि चाहिँ किन वाइ तारोभरि भनेर नि यही तपाईँले टाइटल पनि तारोभरि भनेर राख्नुभएको छ नि सो यसमा चाहिँ के छ तपाईँको भन्नु चाहिँ बुझ्नु लागि छ नि आफ्टर वेट फर द रिलीज अलिअलि उसले भन्छ नि लिरिक्स तारोभरि भन्ने साथै अब प्रायः मान्छे मेजोरिटीमा है हामी जब हामीले आफ्नो कुरा सेयर गर्छ नि अब क्यो तब चाहिँ म्याक्सिमम् मतलब मान्छेहरूले चाहिँ त्यो पर्खिन्छ क्यो आफ्नो लोन्ली टाइम भनौँ न विथ स्टार्स एन्ड मुन भनौँ न अब होइन त्यहाँदेखि राति अब त्यतिकै त्यहाँदेखि उनीहरूको कन्भर्सेसन स्टार्ट हुन्छ क्यो डाइरेक्ट विथ नेचर सो द्याट्स वाइ तारोभरि रात भनेर चाहिँ त्यो आएको थियो त्यो कन् के भन्छ त्यो टाइटल चाहिँ त्यसरी आएको थियो अनि त्यही हो खास चाहिँ सो एउटा अफ द ट्र्याक क्वेसन है हामीले सिक्किममा धेरैजना अस्पायरिङ म्युजिसियनहरू देखेका छौँ है अस्पायरिङ भिडियो क्रिएटर्स देखेको छौँ तपाईँहरू त्यो लेभलमा हुनुहुन्छ कि जहाँबाट चाहिँ तपाईँहरूले त्यो टाइमलाई पास गरेर अहिले तपाईँहरूले आफ्नो आइडेन्टिटी बनाउन सक्नुभएको छ है सो तपाईँहरूलाई चाहिँ के लाग्छ सिक्किममा है सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि कस्तो कस्तो डिफिकल्टिजहरू फेस गर्छ एउटा आर्टिस्टले अस्पायरिङ आर्टिस्टले फर्स्टली हामी वी बिलोङ टु अ भेरी स्मल स्टेट है अन्त यहाँ चाहिँ हाम्रो चाहिँ एउटा इन्डस्ट्री भन्ने चाहिँ छैन विच इज बिल्डिङ नाउ लट अफ पिपल फ्रम सिक्किम दे आर डुइङ भेरी गुड वर्क होइन अन दिस टपिक अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ इट्स इजियर भनौँ न टु गेट इन टु एक्टिङ होइन ल बिकज दे आर सो मेनी पिपल हु सपोर्ट अहिले पहिला बुझेको पनि थिएन के हो भनेर एउटै लाइन अफ वर्कमा जानु भनेर सो यस्तो स्ट्रगल भन्ने चाहिँ पहिलाको जस्तो छैन अहिले चाहिँ इट्स इजियर भनौँ न बिकज युट्युब अल्सो इज अ प्लेटफर्म होइन ल इट्स अ भेरी बिग प्लेटफर्म उनीहरू स्ट्रगलिङ आर्टिस्टको लागि सो अहिले इभन यो ओटिटी प्लेटफर्म्समा विथ बिकज अफ ओटिटी प्लेटफर्म्स म्युजिसियन्स आर्टिस्टहरूले पनि धेरै चान्स पाउँदैछ नर्थ इस्टभरि सो आई थिङ्क अहिले डिफिकल्टिज फेस भन्दा बिकज अफ इन्फ्रास्ट्रक्चर भनौँ न एउटा हाम्रो त्यो एउटा इन्फ्रास्ट्रक्चर छैन त्यसले गर्दा मात्रै हो अदरवाइज वी हेभ टु गो आउट एन अडिसन होइन ल फर बिग बिग रोल्स वी हेभ टु गो टु मुम्बई दिल्ली सो इफ यु हेभ अ ओन इन्डस्ट्री द्याट बी भेरी गुड हुन्छ क्या एन्ड गभर्मेन्टल साइडबाट चाहिँ सपोर्ट कतिको आउँछ कतिको पाउँछ एउटा एस्पायरिङ आर्टिस्टले भनेर त्यो कुरामा चाहिँ आइएम अलिक याद छैन मलाई तर एज फार एज हेभ सिन होइन ल फेसबुकमा देखिबस्छ म्याम पूजा शर्मा फ्रम सिक्किम फिल्म फिल्म बोर्ड सी इज भेरी सपोर्टिभ सो अहिले देख्दैछ क्या ल सो पिपल आर सपोर्टिङ हामीलाई सपोर्ट दिँदैछ आर्टिस्टहरूलाई स्पेसली यो फिल्डमा अहिले चाहिँ अलिकति भए पनि इम्प्रुभमेन्ट आएको छ भनौँ न पहिला जति हामीले देख्थ्यौँ है आर्टिस्टलाई त्यो एउटा प्लेटफर्म थिएन पहिलाको हेरी कम्पेरिटिभली अहिले निकै अब सबैले प्लेटफर्म पाउँदैछ अब तर अझै पनि इम्प्रुभमेन्ट गर्नुसक्छ हामीलाई चाहिँ त्यही लाग्छ कि द्याट बिङ एन आर्टिस्ट अझै इम्प्रुभमेन्ट गर्नुसक्छ यो कुरामा होइन तर त्यही हो लाइक अब हामीले यस्तो हुन्छ नि अब आज हामीले हिन्दी सङ निकालेर आउँदैछ त्यसको मतलब चाहिँ के हो भन्दा हामीले एउटा प्लेटफर्म पाउँदैछ किनभने त्यो युट्युबको लेभलबाट पनि हामीले सिक्किमदेखि बाहिर पनि यो गीत जान्छ नि त होइन आर्टिस्टले त्यो पनि एउटा प्लेटफर्म पाउँदैछ त्यसरी हामी ग्रो गर्दैछ भनौँ न अझै सो सिङ्गर्सहरूको साइडबाट यसमा भनाइ के रहेको छ सपोर्टको जब हामी कुरा गर्छौँ है कतिको सपोर्ट गर्ने गर्नुहुन्छ मोस्ट लाइक सपोर्ट इन द सेन्स अब हामी जुन चाहिँ इन्डस्ट्रीको कुरा छ है यहाँको अब प्रडक्सन हाउसहरूले भनिरहेको छौँ होइन कि इन्डस्ट्री हामी क्रिएट गर्छौँ भन्ने कुराहरू होइन तर मलाई के लाग्छ भन्दा हामीले त्यो इन्डस्ट्री क्रिएट गर्नुको लागि मान्छेले कन्टेन्ट बनाउनुपर्छ होइन अन्त अब काम आउनुपर्छ नि त मान्छेले मोडल्सले काम पाउनु पऱ्यो सिङ्गर्सले गाउनु पऱ्यो पाउनु पऱ्यो होइन म्युजिक भिडियोसहरू आउनु पऱ्यो सो त्यो लेभलमा हामीले ग्राउन्ड लेभलमा राम्रो काम गरिरहेको छौँ
अब यो क्यालेन्डर इयरको हामीले हेरौँ भने हामीले वी हेभ डन अलमोस्ट 13 म्युजिक भिडियोज है. अब महिना पछि महिना एक एकवटा हामी लाएकै छौँ. सो हामीले त्यो ग्राउन्ड लेभलमा काम गरिरहेछौँ अनि सपोर्ट इन द सेन्स हाम्रो चाहिँ गभर्मेन्ट मात्रै रिलाइ नगरेर हामी आर्टिस्ट मध्येमै एउटा राम्रो एउटा उयो छ तालमेल क्यो. अब गरौँ भने गरौँ, पैसा निकालौँ, हामी आफै गरौँ, त्यो कहिले रिलाइ गर्नु परेन नि त. सो त्यो वेमा हामीले राम्रो इन्डस्ट्री क्रिएट बिल्ड गर्दैछौँ हामी एउटा आर्टिस्टकै उसमा माझमा पनि हो. अन्त इट्स अ भेरी प्राउड थिङ टु से होइन. बिगै स्केलमा नभए भए पनि एउटा स्मल स्मल स्केलमा चाहिँ वी आर ह्याभिङ स्मल स्मल स्टेप्स टु अचिभ द्याट गोल क्या. एक्ज्याक्टली एउटा इन्फ्रास्ट्रक्चर होस् भनेर चाहिँ. अन्त मेरो है सेन्स एन्ड सेकेन्ड हामी आर्टिस्टहरू जब तपाईँहरू सबैजना आर्टिस्ट हुनुहुन्छ है र तर हाम्रो जुन हाम्रो यहाँको कम्युनिटी कल्चर छ, सोसाइटी कल्चर छ है, त्यहाँनिर चाहिँ हामी सिङ्गर्स डान्सर्सहरूलाई चाहिँ एज ए हबी लिन्छौँ है, वी डोन्ट टेक इट एज अ प्रोफेसन है. त्यसमा तपाईँहरू के भन्नुहुन्छ, इज इट दि सिचुएसन चेन्जिङ हुँदैछ, चेन्ज हुँदैछ कि या लट अफ वर्क इज अगेन गर्नु हामीले गर्नु जरुरी छ त्यसमा, तपाईँले के लाग्छ? इट्स अब गेटिङ इन दिस लाइन इज अ रिस्क नि, बिकज यु डोन्ट नो क्या यु विल गेट पेड अर नट, यु विल गेट वर्क अर नट होइन ल. बिकज इट्स नट अ भेरी सेल्फ रिलायन्ट जब नि, त्यो यस्तो रिलायबल छैन नि त. अब इफ इट्स युर प्यासन तपाईँ इफ यु आर ब्रोक अल्सो यु विल किप अन डुइङ इट होइन. अब सपोर्ट चाहिन्छ नि त. फर द्याट चाहिँ अब पिपल थिङ्क अब गभर्मेन्ट जब इज भेरी गुड होइन, बट दे हेभ टु के भन्छ म्यानेज क्या गभर्मेन्ट जब अल्सो एन्ड फलो युर प्यासन अल्सो. अब त्यो एउटा इन्फ्रास्ट्रक्चर छ भने जुन चाहिँ मैले कुरा गरेँ त्यो छ भने इफ आर्टिस्ट क्यान लाइक अर्न फिड युर सेल्फ होइन, देन त यु डोन्ट निड टु ह्याभ लाइक अ हबी नि, द्याट विल बी यर प्रोफेसन नि. सो त्यो प्रोफेसन हुनु लागि चाहिँ इट टेक सम टाइम. अब वी आर अ स्मल स्टेट नि, वी कान कम्पेयर टु लाइक बिग सिटिज एन्ड अल होइन. सो तर त्यही हो पहिलाको अब जस्तै तपाईँले भन्नुभयो ग्रोथ हुँदैछ. एक्ज्याक्टली पहिला यस्तो हुन्थ्यो नि, पहिला हुँदाखेरि मान्छेले जस्तै यो हबी मात्रै लिन्थ्यो होइन, तर आई डोन्ट थिङ्क सो अहिले मान्छेले हबी लिँदैछ. अहिले मान्छेहरू एकदमै अवेर भइसकेको छ, एकदमै प्यासनेट भइसकेको छ है यो फिल्डको लागि. अनि आर्टिस्टलाई मात्रै होइन, आर्टिस्टलाई जुन चाहिँ अर्गनाइजेसनले हायर गर्दैछ, जुन चाहिँ प्रड्युसरले अब साइन गर्दैछ, उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो कि द्याट दे आर डुइङ समथिङ. अब एउटा आर्ट हो नि त जस्तो पनि, त्यसलाई एउटा कदर गरेर उहाँले अब टोकन अफ एउटा है लभ एप्रिसिएसन अलिकति किन के त दिनुपर्ने हो होइन, यो बुझ्नुपर्ने कुरा उहाँहरूले हो. आर्टिस्टहरूले त प्यासनेट भएर काम गरिरहेको छ नि, तर दिनु त अलिकति बुझ्नु पनि पर्ने हो. जसले चाहिँ काम गराउँदैछ, जसको लागि अब एउटा टिम वर्क भएर गर्दैछ, प्रड्युसर्स हुन्छ या कुनै अर्गनाइजेसन हुन्छ होइन, उहाँहरूले चाहिँ पे गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ. त्यो चाहिँ अलिकति उहाँहरूले सोच्नुपर्ने हो. र अहिले मलाई लाग्छ पनि अहिले अलिकति मान्छेहरू अवेर भएको पनि छ यो कुराले. आई थिङ्क एभ्री वान इज लाइक इम्प्रुभिङ भनौँ न. आई फिल लाइक सिक्किममा चाहिँ अहिले पिपल नो द हेल्पिङ इच अदर अझै बेसी क्या पहिलाभन्दा चाहिँ. सो वी आर ग्रोइङ स्लोली. दिस इज लाइक यो हाम्रो जुन तारोभरि छ, यो हाम्रो एउटा बक्स अफ एसकेम भन्ने प्रडक्सन छ है, उहाँहरूले नेसनल लेभलमा रिलिज गर्दैछ यसलाई 24th February 5 PM. सो इट्स अ सेड्युल्ड रिलिज है, एन्ड वी आर एक्सपेक्टिङ अब हाम्रो आफ्नो मान्छेहरूले हामीलाई सपोर्ट गर्नु भनेर. आवर सङ तारोभरि रात विच इज रिलिजिङ अन दिस फ्राइडे अन 24th December एट 5 PM sharp युट्युब च्यानल बक्स अफ एसके. सो प्लिज गो एन्ड वाच इट. दिल से दिल हुआ खफा किस बात पे, तारों भरी रात में.